खेतीका आली आली जिउली धानी भयाली खेल्ला खेतीका आली आली। कर्णाली प्रदेशको जुम्ला जिल्ला स्थित सिन्जा गाउँपालिका ऐतिहासिक, धार्मिक, सांस्कृतिक, सामाजिक र प्राकृतिक सम्पदाले धनी रहेको छ। पहाडी भूभागको फेदीमा नदीको किनारमा अवस्थित यस सिन्जा उपत्यका जुनसुकै मौसममा पनि निकै आकर्षक देखिन्छ। हिउँदमा वरपरका डाँडा पहाडमा हिउँ पर्छन् भने बर्खामा हरियाली छाउँछ। सिन्जा उपत्यकालाई नेपालको कला, भाषा र संस्कृतिको उद्गम स्थल मानिन्छ। नेपाली भाषा तथा सभ्यताको उत्पत्ति र विकास क्रम केलाउन सिन्जा उपत्यकासम्म पुग्नुपर्छ। खस राज्यका संस्थापक राजा नागराजको पालादेखि खस भाषा विकसित भएर नेपाली भाषाको मूल रूप लिएको हो। विश्वमा ग्रीस सभ्यताको महत्त्व जतिकै नेपालमा सिन्जा सभ्यताको महत्त्व रहेको मानिन्छ। ग्रीस सभ्यताको विकासबाटै विश्वका मुलुकहरूले विकास गरिरहेका छन्। तर नेपालले सिन्जा सभ्यताबाटै जात जाति, भाषा भाषी, धर्मको रहन सहन, चालचलन, परम्परा सबै सिक्नुपर्ने अवस्था छ। जुम्लाको सिन्जा उपत्यकालाई नेपालको कला, भाषा तथा संस्कृतिको उद्गम स्थल मानिन्छ। खस राज्यका प्रथम नागराजा सहित 12 ससाना राज्यका 56 रजौटाले शासन सम्पन्न गरेको इतिहास छ। यहाँ पाइने शिलालेख, ताम्रालेख, पत्थर लेखले सिन्जा सभ्यताको इतिहास हजारौं वर्ष पुरानो भएको अनुमान गर्न सकिन्छ। यो एउटा तेलको, यो एउटा दुधको धारा। अब यो हाम्रो परम्परा अनुसार पहिला के थियो भन्दाखेरि यसैबाट तेल आएर पुरी पकाउने, टाटे हाल्ने भन्ने चलन, यसै धाराबाट दुध आएर खिर पकाउने गरे। नेपालको विभिन्न कालखण्डमा सिन्जा उपत्यकाले निकै ठूलो नाम कमाएको थियो। पश्चिम नेपाल हाल भारतको कुमाऊँ गढवाल, चीनको तिब्बतसम्म फैलिएको शिलालेखमा उल्लेख छ। अभिलेखका अनुसार सिन्जा उपत्यकालाई राजधानी बनाएर खस राजाहरूले राज्य गर्दथे। खाडी प्रदेश दक्षिण पश्चिमबाट आई नागराजाले सिन्जालाई राजधानी बनाएको कुरा दैलेख जिल्लाको दुल्लुमा रहेको कृत्रिम स्तम्भको अभिलेखमा स्पष्ट लेखिएको छ। नागराजाले सिन्जा उपत्यकाको पश्चिम सिमाना कुमाऊँ गढवालसम्म, उत्तरको चीन, तिब्बत, दक्षिणमा भारतको गङ्गा नदी, पूर्वमा गण्डकी नदीको आसपाससम्मको क्षेत्रलाई समेटेर विशाल एक खस राज्यको विस्तार गरेका थिए। सिन्जा खस राज्यमा नागराजापछि नागराजा अशोक चल, जितारी मल्ल, आदित्य मल्ल, पूर्णे मल्ल, पृथ्वी मल्ल, रेबु मल्ल, अभय मल्ल जस्ता आधा दर्जन भन्दा बढी खस राजाहरूले राज्य गरेका थिए। यहाँ खस राजाका चाहिँ पहिलाका राजाहरूका बस्ने, कचरी गर्ने ठाउँ, बस्ने, सेन्टी बस्ने, प्रहरी बस्ने, दरबारहरू, अब रूपाकोट, बन्दीकोट, नराकोट, यी विभिन्न कोटहरू छन्, राजाहरू बसेका इतिहास छ। 11औं शताब्दीदेखि 14औं शताब्दीमा यो राज्य विकसित भएको ऐतिहासिक प्रमाणहरूमा उल्लेख गरेको पाइन्छ। सिन्जा सभ्यताले जन्म, न्वारन, कर्मकाण्ड, विवाह, मृत्यु संस्कार जस्ता सामाजिक परम्परा, संस्कृति, मूल्य मान्यता तथा कलालाई विशेष महत्त्व दिएको छ। झोडा मादल, देउडा, बालुनाच, चोपाई रोपाई, चुट्किला, सनाही, दमाहा, झ्याली, धामी झाँक्री यस क्षेत्रको सांस्कृतिक सम्पदा हुन्। यसकारण पनि सिन्जा क्षेत्रको सभ्यता नेपाली मौलिक सभ्यता हो। चारैतिर पहाडले घेरिएको र बीचमा सानो उपत्यकामा रहेको सिन्जा गाउँपालिका हिमनदी दृश्य अवलोकन गर्न सकिने पहाडहरू रहेका छन्।
नेपालको संविधान अनुसार विक्रम सम्वत 2073 सालमा मुलुक संघीय संरचनामा गएसँगै 3वटा गाविस समेटेर सिन्जा गाउँपालिका घोषणा भएको हो। सिन्जा गाउँपालिकामा जुम्ला जिल्लाको साबिका नराकोट गाविस, शनिगाउँ गाविस र धापा गाविस समेटेर बनेको छ। यस गाउँपालिकामा 6वटा वडा र 33 गाउँ रहेका छन्। सिन्जा गाउँपालिकामा पश्चिममा कालीकोट, उत्तरमा कनका सुन्दरी, दक्षिणमा हिमा गाउँपालिका रहेका छन्। नेपालको उत्तर पश्चिम क्षेत्रमा अवस्थित सिन्जा गाउँपालिका 153.2 वर्ग किलोमिटरमा फैलिएको छ। यस गाउँपालिकाको कुल जनसङ्ख्या करिब 14,000 रहेको छ। यहाँका बासिन्दाले विभिन्न धर्म, वेशभूषा, जाति, भाषा, संस्कृतिले आफ्नो मौलिक परम्परा निरन्तर रूपमा एकपछि अर्को पुस्तामा हस्तान्तरण गर्दै जोगाई आइरहेका छन्। भौगोलिक रूपमा विकट र दुर्गम भए तापनि ऐतिहासिक महत्त्व बोकेको जुम्ला जिल्लाको सिन्जा गाउँपालिकाको आफ्नै छुट्टै पहिचान रहेको छ। यस गाउँपालिकाका अध्यक्ष, सबै वडाका अध्यक्षहरू र कर्मचारीको सक्रिय कार्यले यस क्षेत्रमा छोटो समयमा नै विकास निर्माणको काममा ठूलो फड्को मार्न सफल भएको छ। स्थानीय सरकार आइसकेपछि जनप्रतिनिधि र हामीहरूको चाहिँ सहकार्यमा काम भइरहेछ। पहिला चाहिँ हामी गाविस हुनेर सिफारिस गर्दाखेरि पनि केही सिफारिस सबै अध्यक्षको जिम्मेवारी हामीले गर्थ्यौँ भने अहिले चाहिँ जनप्रतिनिधि गर्ने सिफारिसहरू चाहिँ केही कुराहरू सबै जिम्मेवारी जनप्रतिनिधि लिन्छन्। हामीले जिम्मेवारी लिने कुरा पञ्चीकरणको हुन्छ, 5वटा त्यो पञ्चीकरणको जिम्मेवारी लिने भएको कारणले अरू चाहिँ सम्पूर्ण चाहिँ जिम्मेवारी अब अध्यक्षज्यूहरू हुन्छन्, गाउँपालिका अध्यक्षज्यूहरू हुन्छन्। अनि त्यसो भएको कारणले केही कुराहरू चाहिँ ठुल्ठुलो कुराहरू उहाँहरूले चाहिँ सेयर गर्छन्। हामीले चाहिँ नियम नीतिका कुराहरू चाहिँ यसो हुन्छ भने उहाँहरूले चाहिँ नीति नियमतिर टेर्नुहोस् भन्नुहुन्छ क्या। त्यही तरिकाले भन्दा पहिलेको भन्दा अहिले स्थानीय सरकारमा हामीलाई सजिलो छ। हामी बिदाको दिन भइहाल्यो। अनि अरू दिनमा चाहिँ सरकारी चाहिँ 10 देखि 5 बजीसम्म हामी बरु एक्टिभ भएर काम गर्छौँ। त्यसपछि अनि उसँग चाहिँ जनप्रतिनिधिसँग सहकार्य गरेर उहाँहरू चाहिँ प्रत्यक्ष चिन्नुभएको हुन्छ कि उहाँको स्थानीय जनप्रतिनिधि भएको हुनाले अनि उहाँसँग कोर्डिनेसन गरेर चाहिँ अहिले चाहिँ हामी सहजित ढङ्गले चाहिँ काम गरिरहेको छौँ। हाम्रो वडामा अरूको भन्दा एकदम राम्रो तरिकाले योजनाहरू पनि कार्यान्वयन सम्पन्न भएका छन्। अब जस्तै अहिले हामीले भनौँ यो खस सङ्ग्रहालय कुरा छ, यो रङ्गशाला कुरा छ, अनि विद्यालयहरू पनि छन्। एकदम राम्रो भवन बनिरहेछन् विद्यालयहरू पनि। पछिल्लो समय स्थानीय सरकारको आगमनपछि स्वास्थ्य, शिक्षा, कृषि, यातायात र वायु ऊर्जाका क्षेत्रमा उल्लेखनीय परिवर्तन गरेको देखिन्छ। हामीलाई लाग्छ सायद तपाईँको यहाँको जनताको इच्छा, आकाङ्क्षा, सोच, विचार र विभिन्न पार्टीका सोचहरू, विभिन्न व्यक्तिहरूका सोचहरूलाई समेटेर नै हाम्रो विभिन्न खालका कार्यक्रमहरू भएका छन्, विभिन्न खालका योजनाहरू भएका छन्, विभिन्न तपाईँको भइरहेका क्रियाकलापहरू त्यसरी अहिलेसम्म चलिरहेछ। वायु ऊर्जाको सहायताले सिन्जा गाउँपालिका नै दियालो बाल्नबाट मुक्ति भएको छ। 8-10वटा गाउँलाई साबिक नराकोटको 4 नम्बर वडालाई हामीले एउटा 4,95,00,000 वायु ऊर्जाले हालिदिएको र 55 लाख गाउँपालिकाले हालेको। अब त्यो बत्ती बलिसकेको छ। जुम्ला जस्तो विकट ठाउँमा विकास गर्न हाम्रो कल्पना भन्दा बाहिरको कुरा हो। जुम्लाको सिन्जा क्षेत्र हाल स्थानीय सरकार आइसकेपछि सबै वडाहरूमा मोटर बाटो र बिजुली पुगेको छ। विद्युतबाट पनि कुनै पनि घर हाम्रो अछुतो छैन। अब सञ्चारको कुरा गर्ने भने गाउँपालिकाले नै केही पहलमा टावर बनाए हुँदाखेरि अब विद्युत पनि अब 3G यहाँ चल्छ। के अरे यो सूचनाको हकमा पनि मोबाइल 3G चल्छ। मोटर बाटोले र बिजुलीको उज्यालोले सिन्जा गाउँपालिकाको बासिन्दाको मुहारमा खुसी छाएको छ। अब रोड पुर्याइदिएका छन् घर घरमा, अब खानेपानी घर घरमै छ, बत्ती बलेका छन्। अहिले त त्यस्तो अब जनतालाई चाहिने भनेको सुविधा अहिले पुर्याएकै छन्। अब यहाँभन्दा पनि अब पछाडिका दिनहरूमा पनि अब पुर्याउने हुन्। बिजुलीले गाउँपालिका नै अँध्यारोबाट उज्यालोमा रूपान्तरण भएको छ। गाउँपालिकाबाट हामीलाई देवलसिंह राहुल अध्यक्षतामा हामीलाई एउटा ब्लकको व्यवस्था गरेको छ, जहाँ कि हाम्रो समाजमा हाइड्रो इलेक्ट्रिसिटी भए तापनि हाम्रो समाजमा त्यति लोडसेडिङ र अनियमितता बत्ती अनियमितता हुनका कारण हाम्रो यहाँ पढाइमा हल्का नराम्रो असर पुगेको छ, जसले गर्दा ब्लकले गर्दा हाम्रो सहज भएको छ। अँध्यारो कोठामा पनि उज्यालो गरेर हामीलाई पढ्न सहज भएको छ।
अहिले सिन्जा गाउँपालिका भारीमुक्त क्षेत्र गाउँपालिकाको रूपमा घोषणा गर्ने तयारीमा स्थानीय सरकार रहेको छ। सबै मोटर बाटोको डिपिआर तयार गरिसकिएको छ। यस्तै 2वटा पुलको पनि डिपिआर तयार भइसकेको छ। प्रत्येक गाउँमा ट्र्याक्टरले स्थानीय उत्पादन ओसार पसार गर्ने गरेका छन्। गाउँपालिकाका अध्यक्ष देवल सिंह रावल आफ्नो कार्यकालभित्रै भारीमुक्त हुने बताउनुहुन्छ। भारीमुक्त अब जुम्ला जस्तो विगत ठाउँमा भारी नै नबोकेर भारीमुक्त भन्नु त अब त्यो स्वाभाविक त्यो बडा ठुलो जटिल समस्याको कुरा छ। त्यो समस्या चाहिँ हामीले अहिले स्थानीय सरकार 1 वर्ष कटिसकेपछि मैले 6वटा वडामा र 33वटा गाउँमा मोटर बाटो पुगे हुनाले अहिले हाम्रो ढुवानीमा ट्र्याक्टरले प्रत्येक गाउँ बस्तीबाट चाहिने सिमी स्याउ ओसार पसार गरेर केही जनतालाई सहयोग भएको छ। यही मेरो कार्यकालभित्रै सायद भारीमुक्त नै हुन्छ जस्तो लाग्छ मलाई। गाउँपालिका लगानी कम भयो नि गाउँपालिकाले आफै एक्सपोर्ट भएर हिँडेपछि विकास गर्न सक्दा रहेछन् भन्ने कुरो आफू आफमा पनि आत्मवर्ग गरिरहेको छु मैले। सिन्जा गाउँपालिका घोषणापछि स्थानीय सरकारले विकासका लागि गरेको काम सहजै अनुभूति गर्न सकिन्छ। ओडामा गई हामीले महिलाको बारेमा कानुन सम्बन्धी सामान्य जानकारी दिए। संविधानका आधारभूत व्यवस्थाका बारेमा मैले महिलाको लागि जानकारी गराएँ। भौगोलिक हिसाबले राजधानीबाट टाढा भए पनि सामाजिक विकासको एक नमुनाको रूपमा हामीले सिन्जा गाउँपालिकालाई लिन सक्छौं। स्थानीय सरकार अघि र पछि यस ठाउँमा धेरै परिवर्तन आएको छ। उदाहरणको रूपमा एकमात्र टेलरबाट अहिले 8वटा टेलर खोलिएका छन्। यस्तै पर्यटकलाई मध्यनजर गर्दै होटलहरूको संख्यामा पनि वृद्धि भएको छ। हाम्रो सिया गाउँपालिका एउटा टेलर थियो। म गाउँपालिका आउँदाखेरि अहिले तपाईँको 8-10वटा टेलर छन्। 1-2 होटल थिए, अहिले 25-30वटा होटल छन्। त्यस्तै होलसेल त्यतिकै चलिरहेछन्। यहाँ तमाम पसल टराहरू बने रातारात एकैचोटि स्थानीय सरकार भए, पहिला थिएन। यहाँका मान्छेहरूले पहिला गत सालमा लगाएको लुगा र यो सालमा लगाएको लुगा हेर्दाखेरि पनि अलिकता भिन्न देखिन्छन्। मान्छेहरू अलिकता राम्रो लगाएर हिँड्ने हैन। अनि डेली यता बजारबाट फलफुल किनेर लिएको देखिन्छन्, मासु किनेर लिएको देखिन्छन्। र सबै मान्छेसँग फाटेको लुगा अब लत्ताहरू त्यस्तो अहिले धेरै त्यस्तो देखिँदैन। धेरै परिवर्तन भइसकेका छन् जनताहरूसँग। किनभने महिलाहरूले स्याउ बेच्छन्, सिमी बेच्छन्, महिलाहरूले अनि सानसाना कामहरू पनि पाएछन्। त्यसपछि गएर युवाहरूले पनि अहिले पनि त्यतिकै चाहिँ यहीँ स्थानीय ठाउँमा काम पाएर यतै बन्दछन्। प्रायःजसो हाम्रो युवाहरू अब खाडी मुलुक मलेसिया, दुबई, कतार, ओमान जाँदैनन्। सी जग्गा पहिला गलैँचा व्यवहार गर्न जान्थे। अहिले केही त्यस्तो कुरामा पनि परिवर्तन छ। होटल र टेलरले गर्दा स्थानीयको आर्थिक स्रोतमा वृद्धि भएको छ। स्थानीय सरकारले सामाजिक सुरक्षालाई ध्यान दिएको पाइन्छ, जसले गर्दा अपराधको घटनामा कमी आएको छ। गत साल जनता उतार चढावमा थिए। जनताले पनि बुझेका थिएनन्। अब यिनीहरूले के गर्नलाई हाम्रो जसो चाहिने कि बगैँचै काटिदिए, सडक काट्दाखेरि तपाईँको अब विभिन्न संरचनाहरू काहीँ बिग्रे पनि काहीँ भत्के होइन। तर अहिले जनताले आफै बुझेका छन् कि विकास गर्नुपर्दो रहेछ। विकास भएपछि हाम्रो छुटपुट भएको गाउँठाउँमा जनता ओल्लेर आउँछन्। हाम्रो गाउँमा त हजुरहरूले यसो गरिदिनु पऱ्यो भनेर अहिले गत साल जनता आएनन्, जनता आउनु भएन। अहिले जनताले एकदम थाहा पाइसकेका छन्। अब विकासको तीव्र गति गर्दा हामीलाई जाने अब विभिन्न कुरामा सुविधा हुने रहेछ भन्ने पक्षमा जनता छन्। अहिले हामी जनतादेखि पनि खुसी छौँ। सिन्जा गाउँपालिका शिक्षाको क्षेत्रमा पनि स्थानीय सरकारको आगमनपछि ठूलो फड्को मारेको पाइन्छ। लोपोन्मुख स्थानीय खस भाषाको महत्त्व बुझ्दै यसलाई जोगाउन सिन्जा गाउँपालिकाको पहलमा पाठ्य पुस्तकमा समेटेर पढाइने कार्यमा सफल भएको छ। अब यो चाहिँ खस भन्ने बित्तिकै हामी आफै खस भए हुनाले अब यो चाहिँ कुराहरू हामीले पढाउँदा ठिक हुन्छ भन्ने एउटा त्यो अनुमानित पाठ्यक्रम निर्माण गरेर सरल पढाइ गर्नुहुन्थ्यो। कथाहरू स्थानीय खस भाषामा गीतहरू होइन, त्यस्तो अब विविध कुराहरू आफै बनाएर आफै तयारी गरेर चाहिँ सरल पढाइ गर्नुभएको थियो। अब चाहिँ गाउँपालिकाले नै के त पाठ्यक्रम निर्माण गर्ने कुरा गरिरहेछ। हामी त्यो पाठ्यक्रम निर्माण गर्ने समितिमा सदस्य म पनि हौँ। हामी त्यो पाठ्यक्रम निर्माण गर्ने कुरामा लागिरहेछौँ। सो गाउँपालिकाले 6वटा विद्यालय भवन निर्माण गरेको छ।
यस्तै विभिन्न सङ्घ संस्थाले गाउँपालिकाको सहकार्यमा पक्की विद्यालय भवन निर्माणमा सहयोग पुर्याएका छन्। शिक्षामा परिवर्तन भएको छ। हेर्नुहोस्, यी बिल्डिङ यहाँको हाम्रो सिजा गाउँपालिकाले दिएको भवन हो यो। अब यहाँ स्कुलको प्रशासनिक व्यवस्थामा पनि सुधार भएको देखिन्छ। डिजिटल हाजिर छन् अनि सीसी क्यामेरा जडान छ स्कुलमा। अब कसले के लापरवाही गर्यो त्यो प्रत्यक्ष कसैले केही भन्नै पर्दैन, आफै देखिन्छ। गाउँपालिका अध्यक्ष कार्यक्रम थियो, प्रत्येक 8देखि माथिका विद्यार्थीलाई घर घरमा सोलर वितरण भएको छ। स्थानीय सरकार, हाम्रो गाउँपालिका अध्यक्ष, सम्पूर्ण टिमलाई यो मालिका मावि धापा हामी विद्यालय परिवारको तर्फबाट एकदम हार्दिक आभार, आत्मैदेखि आभार प्रकट गर्न चाहन्छु। सिन्जा गाउँपालिकामा विद्यालय व्यवस्थापन र जनप्रतिनिधिको सक्रियतामा सबै विद्यालयमा सीसीटीभी क्यामेराको जडान र बायोमेट्रिक हाजिरीको व्यवस्था मिलाइएको छ, जुन आफैमा एक नमुना उदाहरण हो। शैक्षिक क्षेत्रलाई पनि ध्यानमा दिँदै सिन्जा गाउँपालिका विद्यालय तथा उच्च माविमा सीसी प्राविधिकका रूपमा अघि बढेको छ। पहिला हामीहरू धुलो माटो हुन्थ्यो तल बस्दाखेरि, अहिले चाहिँ भवन निर्माण भएर सहज भएको छ। अनि पढ्नको लागि पनि अनि रुगाखुकी लाग्थ्यो, हुन्थ्यो, धुलोले फोहोर्थ्यो यताउता। अनि भवन निर्माण भएकोले अब सिमेन्ट जे भने तल बस्दा पनि सफा हुन्छ, बस्नको लागि सहज हुन्छ हामीहरूलाई। सिन्जा गाउँपालिकामा स्वास्थ्यको क्षेत्रमा व्यवस्थापन सुधारिएको पाइन्छ। स्वास्थ्य चौकी, वडा स्वयंसेविका, मसिका ग्रास सकाको सक्रियतामा स्वास्थ्य क्षेत्रमा पनि राम्रो व्यवस्थापन रहेको छ। यातायातको राम्रो प्रबन्धका कारण कसैले आफ्नो ज्यान गुमाउनु परेको छैन। आज एउटा सुक्तेरी आइबे राति यही मृत्यु, अकालमा मृत्यु हुन्थ्यो, रुखबाट लडेर मान्छेहरू अकालमा मृत्यु हुन्थ्यो। तर उहाँहरूलाई हामीले एम्बुलेन्सको सुविधा गरेका छौँ। त्यसपछि भएन भने गाउँपालिकाको गाडी राति भए पनि युज गरेर पनि सुक्तेरी हामीलाई बचाउने, रुखबाट लडेका, भिडबाट लडेका मान्छेलाई बचाउने अहिले जनताहरूलाई पनि राम्रै छ। देशको अन्य भागको तुलनामा जुम्ला जिल्लाको धान र स्याउ खेती गर्ने प्रचलनको आफ्नै मौलिक विशेषता रहेको छ। यस क्षेत्रलाई संसारकै उच्च स्थानमा धान खेती गरिने स्थानका रूपमा लिइन्छ। स्थानीय जुम्ली मार्सी धान जापानीका समूहभित्र पर्दछ। जुम्ला जिल्लाको धान खेतीको आफ्नै इतिहास र खेती गरिने आफ्नै मौलिक पद्धति छ। सिन्जा गाउँपालिकामा जुम्ली मार्सी धान राम्रो उत्पादन हुन्छ। मार्सी धान सिजा सबैभन्दा उत्कृष्ट फल्ने ठाउँ हो र यहाँको मार्सीलाई हामीले संरक्षण गर्ने र यसलाई अब आधुनिक तरिकाले अर्ग्यानिक हामीले यो विषादी प्रयोग नगर्ने हाम्रो गाउँपालिका निर्णय पनि गरेको छ र विषादित रहित छ। सबै चिज अर्ग्यानिक छन्। सो मार्सी चामल नेपाली बजारमा राम्रो मूल्य पाउने गरेको छ। त्यस्तै त्यहाँ उत्पादन हुने स्याउ बजारमा राम्रो मूल्यमा गएको पाइन्छ। इन्डियाको स्याउलाई जुम्लाको स्याउले निकै प्रगति, त्यो पैसा त सिधै राष्ट्रभित्र आयो नि, जुम्लाभित्र आयो। अब जुम्ला चाहिँ जे होस् सिजा असाध्यै शान्तमय राम्रो हुनेछ भन्ने म आशा राख्छु। सिजा गाउँपालिकामा वृहत शीत भण्डार गर्न सक्यो भने यहाँका जनताहरूको स्याउ उत्पादनको लागि स्याउ सदुपयोग गर्न सक्यो। यहाँको आम्दानीको स्रोत भनेको स्याउ र सिमी बाहेक अरू केही पनि छैन। जतिको आयात हुन्छ त्यतिको हाम्रो निर्यात छैन। फागुन चैतमा यो शीत भण्डारबाट यो स्याउ निकाल्न सक्यौँ भने यो स्याउले पछि हाम्रो मार्केट पाउनेछ, यहाँका जनताहरूले भाउ पाउनेछन्। कृषिमा आधुनिकीकरणको बाटो लिन सफल भएको छ। सबभन्दा ठुलो कृषिलाई फोकस गरेर जाने हो। कृषिलाई अगाडि बढाउँदा बित्तिकै यहाँको मान्छेहरू धेरै माथि जान्छन्, तर मान्छेले बुझेका छन् कृषि नछोडिदिनु भने मेरो अन्नत गर्छु म जनतालाई, दाजुभाइलाई, दिदीबहिनीलाई। अब कृषि मात्रै चाहिँ यहाँको बाँच्ने आधार भनेको। हामी जुम्लाका मान्छेले नुन चाइनाबाट ल्याएर खान्थ्यौँ पहिला। हामी सानो हुँदा यहाँबाट हिँडेर 14 दिनमा नेपाल अन्त मै पुगेको छु। अब त्यस्तो दिन छैन जुम्ला। अब जुम्लाका प्रत्येक गाउँ गल्ली गल्ली सडक सञ्जालहरू बने, प्रत्येक ठाउँमा तपाईँको बिजुली बत्तीहरू छन्। यस गाउँपालिकामा पकेट क्षेत्र छुट्याइएको छ। वडा नम्बर 1 लाई सिमी सङ्कलन र उत्पादन, त्यस्तै 2 नम्बर वडालाई स्याउ र 3 नम्बर वडालाई आलुका लागि छुट्याइएको छ। गाउँपालिकाले विषादी रहित उत्पादन गर्न स्थानीयवासीलाई निर्देशन गरेको छ। यस क्षेत्रको मुख्य उद्देश्य 100% शुद्ध अर्ग्यानिक उत्पादन गर्ने क्षेत्र घोषणा भएको छ। सिन्जा गाउँपालिका अर्थात् जुम्लेली सिन्जाल नागरिक धेरै फुर्तिला र मेहनती देखिन्छन्।
स्थानीय सरकारको स्थायित्वपछि स्थानीय उत्पादनमा अझै बढी चासो देखिएको पाइन्छ। यस क्षेत्रको मुख्य उत्पादनहरू मार्सी धान, स्याउ, राडी पाखी, कम्मल, गलैँचा, सिमी, फापर, लसुन तथा आलु जस्ता स्थानीय उत्पादन हुन्। सिन्जा गाउँपालिकाले धार्मिक क्षेत्र पुनर्निर्माणसँगै प्रचार प्रसार कार्य अघि बढिरहेको छ। विश्वमा चिनाउने उद्देश्यका साथ सिन्जा गाउँपालिकाले धार्मिक क्षेत्रको प्रचार प्रसार तीव्र रूपमा गरिएको पाइन्छ। बाघको बिजौरीभित्र छिरेर पनि यसले आफ्नो भित्र हाकेको हो। यो गाउँ हाम्रो अगस्त मुनि ऋषि बसेको ठाउँ हो। यसले पनि धेरै धेरै भिड गरेको। कोही मान्छे अब बिमारी भयो अप्रझट तुरुन्तै यसले भिड गर्यो हेर्नु सन्च भए। जातुहरू यहाँ पूजाई मेलामा बढी आउँछन् हजुर। यहाँ त्यस कारणले बाटोघाटो यहाँ चौतारा सबै बस्ने जातुहरूलाई बस्ने अनि हामी पुजारीहरूलाई बस्ने ठाउँ चाहिँ राम्रो भएको कारणले हामी यति नै खुसी छौँ। धार्मिक रूपमा निकै प्रख्यात यस ठाउँमा 12वटा पञ्चदेवल, 22वटा केदारनाथ धार्मिक स्थल सोही ठाउँमा अवस्थित छ। पहिलेदेखि पुर्खादेखि कयौँ वर्ष भइसक्यो यहाँ उत्पादन भएको, तर सत्यदेवीको बायाँ हात परेको ठाउँ हो। आफै उत्पादन भएको ठाउँ हो। यहाँ तीर्थ आउँछन्। यहाँ आएपछि जे वर मागेको उही हुन्छ। अब हाम्रो यो रुडो पऱ्यो चैत वैशाखमा, पानी टङ्के रुडो पऱ्यो भने हामी आइकन यहाँ भने एक रात धन्नु गर्ने भने मेघ प्रशस्तै आउने। धेरै यहाँ सच छ। यो केदारको लागि धेरै सच छ। यस क्षेत्रमा रूपाकोट, बन्दीकोट, नराकोट जस्ता आफैमा निकै महत्त्व बोकेका कोटहरू रहेका छन्। यस गाउँपालिकाका 6वटा ओडामा आफ्नै धार्मिक एवं पर्यटकीय स्थलहरू छन्। सबै ओडाको धार्मिक तथा पर्यटकीय स्थलको आफ्नै किसिमको पहिचान र विशेष महत्त्व रहेको छ। शिलालेख छ हाम्रो। त्यसपछि बिन्दासनी माईको यहाँ पहिला त्यो उ छ। त्यसपछि आएर पहिला भीमहरू पनि यहाँ आएर बास बसेको, यहाँ रोटी हालेर खाएको भने भीमको जिब्रो भनेर अहिले पनि तपाईँलाई मैले सिकाएँ। अनि भीमको त भन्ने छ। यहाँ खाना पकाएर खाने कटौरा भने थाल बटुको भनेर भन्छ हाम्रो लोकल यहाँको अब खस भाषामा भन्नुपर्दा त्यो छ। त्यसपछि आएर यहाँ हाम्रो लामा विष्णुका थान भए। अब यो जिबर्की बोबा भनेर, जिबर्की भनेको यो झ्याँदेको घोडा हो भन्छन् प्रयोग गर्ने गरेको। अनि आएर यो थार्पोमस्टो छ हाम्रो यहाँको डिग्रामा छ यसको मन्दिर। अनि डिग्रामा पनि अब त्यो चौपिडा खेल्ने, पहिला द्रौपदीहरू यहाँ आउँदाखेरि त्यहाँ चौपिडा खेलेर पासा खेल्ने भन्ने छ। त्यहाँ ढुङ्गा छ। यस्तै ऐतिहासिक शिलालेखहरू भए। अब जस्तै बन्दीकोटको कुरा भयो, पामकोट, रूपाकोट, अब ढोटेलीकोट, अनि आएर यो मालिका मन्दिर छ, मालिका डाबा भन्ने, यो बिन्दासिनी धारो, जिबर्की, अनि यो झ्यादेव लम्फेर, यहाँ हाम्रा थुप्रै ऊ छन्। यसलाई पनि संरक्षण गर्ने तयारी गरिरहेको छौँ। त्यसलाई कम्ती पनि अहिले घेरबारसम्म गरेर संरक्षण गरेर कम्तीमा आएका मान्छेलाई घेरबारसम्म गर्ने र आएको एउटा बोर्डसम्म, सूचना बोर्डसम्म राखेर यो हो है भन्ने जानकारीसम्म दिने गरेका छौँ। बिष्टवाडामा देवलहरू छन्, त्यहाँ उता महातवाडामा देवलहरू छन्, त्यो ऐतिहासिक नै छन्। त्यसपछि गएर रन्नुखानामा सायद नेपालकै अथवा जुम्लाकै हो र रोप्ने जिउला भन्छ। त्यहाँ धान मात्रै छर्ने हो। वैशाख चैत 12 गते त्यो अरू कहीँ पनि छैन त्यहाँ हो। त्यसपछि गणेशका मन्दिरहरू छन्, अगस्त्यवाडा छन्, चुरेल गाउँमा छन् देवताका थानहरू, बिष्टवाडा कालिका भयो, देउली छ, घडिङ्गा कालिका थानहरू छन् तमाम छन्। सिजा गाउँपालिकाभित्र रहेका सम्पूर्ण वडामा रहेका धार्मिक, पर्यटकीय, ऐतिहासिक, सांस्कृतिक, पुरातत्व यी सबै सम्पदाहरूको संरक्षण मर्मत सबै गर्नुपर्छ भन्ने हाम्रो निर्णय छ। त्यही आधारमा मेरो वडामा पढेका सबै त्यही नियमअनुसार, त्यही नीतिअनुसार नै अहिले संरक्षण सम्वर्धन भइरहेछ। पर्यटकीय स्थलमा बुढो मस्टको थान बनाइदिएका थियौँ र दुई ठाउँमा वनथान र गरथान। धार्मिक पर्यटकीय भैरवनाथ जो कि पहिलेदेखि यो प्रसिद्ध मन्दिर हो र भैरवकै नामले यहाँ यत्रो भैरवनाथ मन्दिर हामीले सानो बनाएका थियौँ र त्यो भैरवकै नाममा यो भैरव मावि सञ्चालन भइरहेको छ। त्यहाँभित्र अहिले धेरै फ्याकल्टीहरू सञ्चालन भइरहेको छ। 12 केदारनाथ हुँदै हाम्रो धहचौरलाई कृत्रिम ताल बनाउने लक्ष्य त राखेका छौँ। अनि त्यस्तै गरेर बाबा मालिका मन्दिर अब तपाईँले देख्नुभयो, आज घुम्यौँ हामी सबै ठाउँ। त्यो पनि चाहिँ यो मेरै कार्यकालभित्रै त्यो मन्दिर निर्माण भएकै हो। तल सिँढी त्यहाँ पनि जुन सिँढी देख्नुभयो त्यो सिँढी पनि यसै अवधिभित्र सिँढी तयार भयो। अनि बामास्टाको थान पनि हामीले हाम्रै कार्यकालमा बनाएका हौँ। पछि जनताले पनि भनौँ, पहिलाका अध्यक्ष, पहिलाका वडा अध्यक्ष, गाउँपालिका अध्यक्षले गरेको कामभन्दा अहिलेको काम केही पनि भएको छैन भन्ने चाहिँ गरौँ। हामी त्यस्तै लक्ष्यले गर्नुपर्छ भन्ने जोस जाँगरका साथ हामी लागि बढेका छौँ। कर्मगत चाहिँ ढुङ्गा कुलो भन्ने ढुङ्गा घाटदेखि बालीपाटासम्म सिँचाइ कुलो
यो चाहिँ तिनटै गाउँको नै भ्याउ छ। यो गोरा, शनि गाउँ, फोङडलाई तिनटै गाउँलाई चाहिँ हो लाभान्वित हुने चाहिँ कुरो हो। प्रत्येक 4 गाउँमा 4 गाउँमा मैले 3 लाखको बजेट सामुदायिक भवन भनेर हाले 12 लाख रुपियाँ। रुगा, जोडु, भाँगाउँ, काँगाउँ अनि 4 लाखमा अहिले कम्तीमा पनि 3 कोठा भवन बनायो भनेपछि एउटा कोठामा सामुदायिक वनको कार्यालय रहन्छ, एउटा दराज उसको रहन्छ, एउटा गरिबी निर्माणको उसको रहन्छ, एउटा तपाईँको क्लबको होला। त्यसैले भनेर सामुदायिक भवन भनेर यो साझा प्रत्येक टोलमा एक-एकवटा सामुदायिक भवन पहिले मैले नमुनाको रूपमा त्यो काम गरेको। यस क्षेत्रमा युद्धकालमा युद्धको स्तम्भ, भाला, ढाल पनि देख्न सकिन्छ। साथै पाटी पौवा, ढुङ्गेधारा पनि देख्न सकिन्छ। यस क्षेत्रमा सुन पनि प्रशस्त मात्रामा भेटिएको इतिहास रहेको छ। परापूर्व कालमा राजघराना, राजपरिवारको हार भेटिएको पूर्व अनुमान लगाउन सकिन्छ। सो पञ्चायत कालमा भेटिएको हार सिंहदरबारमा बुझाइएको थियो। सिजाको इतिहास धेरै उच्च छ। सिजा साम्राज्य जो कि यहाँ सिजाका पहिलाका 22वटा राज्यलाई प्रान्त गरेर जितेको सिजाको इतिहास छ। र सिजाले यहाँ रूपाकोट, बन्दीकोट, नराकोट यस्ता धेरै कोटहरू छन्। राजा बस्ने पहिलाका यहाँ चाहिने खस भाषाको उद्यम थलो, यहाँ चाहिने 5 पाण्डव किचकहरूकादेखि लिएर लडाइँ गरेका खम्बादेखि लिएर अहिले पनि हामीले सुनहरू प्रशस्त ठाउँमा यो सिजामा सुन चाहिँ भेटिएको हो। सिजा गाउँपालिकामा 2-3 ठाउँमा सुन भेटियो। पहिला तपाईँको राजाले के अरे हार सिरिपेज रानीका केही चाहिँ यहाँ केही वर्ष अगाडि त्यतिखेर पञ्चायतकाल थियो, त्यो भेट्दाखेरि त्यो चाहिँ सिधै सिंहदरबार गयो त्यो सामानहरू। अहिले पनि यहाँ भग्नास्वरहरू, राजाहरूका कचहरी गर्ने ठाउँहरू, सेन्टी बस्नेहरू ठाउँहरू, दरबारका भग्नास्वरहरू प्रशस्त चिजहरू छन्। सिन्जा सभ्यताको महत्त्वलाई मध्यनजर गर्दै प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा बजेट विनियोजन गरेर अब छिट्टै सिन्जा सङ्ग्रहालय बनाउने तयारीमा रहेको छ। सिजामा भएका हाम्रो सिजा सभ्यताको लागि हामी जगेर्ना गर्न खोजेको लगाउने कपडाहरू अनि पुराना हाम्रा चिजहरू सबै कुरालाई उहाँले अन्तर्राष्ट्रिय पर्यटन र बाह्य पर्यटनको लागि हामीले यसमा हाम्रो हेर्ने भन्ने हाम्रो आवश्यक छ। जो सिजा गाउँपालिका वडा नम्बर 2मा त्यो सङ्ग्रहालय बन्दैछ, त्यहाँभित्र भेटिन्छन् पुराना मान्छेहरूले लगाएका लुगाहरू, दोचा, मोजा, डोका, लाम्डा, बन्चरा, आँसी। त्यो अहिलेको आँसी र पहिलाको आँसीमा फरक छ। पहिलाको बन्चरा र अहिलेको बन्चरामा फरक छ। पहिलाको बन्दुकमा र अहिलेको बन्दुकमा फरक छ। पहिलाको कुनै पनि कुराहरू, हतियारहरू त्यतिखेरको सिजा साम्राज्य भएको बेलाका हतियारहरूदेखि लिएर लाउने लुगादेखि लिएर यहाँका मान्छेहरूका ती चिजहरू प्रत्येक पुराना चिजहरू त्यस सङ्ग्रहालयभित्र हेर्न पाइनेछ। ऐतिहासिक खस सभ्यता, संस्कृति, खस सङ्ग्रहालय विकास गरी धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास, संरक्षण, सम्वर्धनको प्रचार प्रसार गरी सिन्जा गाउँपालिका तीर्थस्थल, पर्यटकीय गन्तव्य स्थल बनाउने योजनामा स्थानीय सरकार लागि परेको छ। सिन्जा गाउँपालिका वडा नम्बर 2 को राराको पर्यटकीय गन्तव्य र अर्गानिक खानाले बाह्य एवं आन्तरिक पर्यटक मुख्य आकर्षण केन्द्र रहेको छ। जनप्रतिनिधिहरूको आगमनसँगै सिन्जा गाउँपालिकाको नयाँ काचुली फेरिएको छ। स्थानीय बासिन्दाको दैनिक जीवनयापनमा सहजता महसुस गरेका छन्। सिन्जा गाउँपालिकामा स्थानीय सरकारले शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि लगायत अन्य विकास क्षेत्रमा खेलेको भूमिका उदाहरणीय रहेको छ। विकासको क्रममा अथवा बाटो अथवा शिक्षा अथवा स्वास्थ्य अथवा फलानु भन्दै बजेटको चाहिँ मैले स्लिप अर्थमन्त्रीले के अरे भाषण बजेट गर्नुहुन्छ त्यस्तै गरी बोल्दाखेरि म आफै आफमा मलाई चाहिँ विश्वास, यो पैसा यदि सरकारले मजा गरेको त होइन, काहीँ म बेकुफ बन्ने त होइन जस्तो लाग्यो मलाई आफै आफ। अब सिंहदरबारको अधिकार स्थानीयमा आएछ भन्ने कुरा त्यसरी मैले त्यो दिन बेलुका मलाई निन्द्रा लागेन। मैले बजेट विनियोजन गरिसकेँ, त्यसको बिहानपट्टि 3-4 जना मान्छे मौका आउनुभयो। हिजो हजुरले भनेको कुरा यो साँच्चै हो कि झुटो हो भनेर प्रश्न गर्नु। मैले यो साँच्चै कुरा हो
अब यत्रो 9-10 करोड पैसा 12 करोड पैसा हजुरले विनियोजन गर्नुभयो फलानु वडामा खानेपानी, फलानु ठाउँमा चाहिने के अरे बाटो, फलानु ठाउँमा विद्यालय, फलानु ठाउँमा यस्तो भन्नुभयो। यो पक्कै हुन्छ त हजुर भन्दाखेरि मैले हो पक्का हो भने बजेट विनियोजन गरिसकेपछि उहाँहरूले रेडियोमा सुन्नुभयो, जनतालाई पनि विश्वास भएन। अब त्यो किनभने हामीले अनि गाउँ गाउँबाट उपभोक्ता समिति तयार गर्न लगाएर उहाँहरू आइसकेपछि एक लट हामीले पेक्सी डाउन गरिसकेपछि पक्का पक्की रहेछ यो कुरा, उहाँहरूले खानुभएको रहेछ। एक दिनमा 3 करोड पैसा हाम्रो गाउँपालिकामा पेक्सी दिँदाखेरि पक्का थाहा पायो जनताले कि स्थानीय सरकार रहेछ, कि यहाँ उहाँहरूले अस्ति के अरे यो बजेट विनियोजन गरेको यो मजा रहेनछ, यो सत्य कुरा रहेछ, यो सबै अधिकार आएकै रहेछ स्थानीय ठाउँमा। यदि हामीले 6 मिटर 5 मिटरको बाटो भन्दा यो भएन, जनता पनि भन्छन् कतिपय कि उहाँहरूले आफै थाहा भइसक्यो अब कि ठुला बाटा हुनुपर्छ, विद्यालय भवन भन्दाखेरि यस्ता क्वालिटीका हुनुपर्छ, भूकम्प रहित हुनुपर्छ। अनि सारा सिजा गाउँपालिकाका विद्यालयका बच्चाहरूलाई बोलाएर यहाँ प्रतिस्पर्धा गराउँछौँ हामीले, विभिन्न कुरामा वक्तृत्व कलामादेखि लिएर अन्य कुराहरूमा बोलाउँछौँ। तपाईँहरूलाई सरले के गर्नुहुन्छ भन्छु, सरहरूका कम्प्लेन उहाँहरूले हामीलाई गर्नुहुन्छ, हामी सरहरूलाई तपाईँले के गरेको यस्तो भन्छु। धेरै कुरा परिवर्तन भयो। ऐतिहासिक खस सभ्यता संस्कृति खस सङ्ग्रहालय विकास गरी धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास संरक्षण सम्वर्धन गरी गरिबी तथा बेरोजगारी समस्या हटाई रोजगारी सिर्जना गर्ने ठूलो अवसर यस गाउँपालिकाले बोकेको छ। पर्यटनको सम्भावना र अवसर नै अवसरले भरिएको छ सिङ्जा गाउँपालिका। समृद्ध नेपाल सुखी नेपाली अभियान पछ्याउँदै अघि बढिरहेको छ सिङ्जा गाउँपालिका।